रापरपाका अध्यक्ष राजेन्द्र लिङ्देलले आगामी दिनमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई सरकारले उत्सवका रूपमा मनाउने बताउनु भएको छ। 301 औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपाल प्रज्ञा परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा लिङ्देलले पृथ्वी जयन्तीमा बिदा दिएर सरकारले नयाँ संस्कार सुरु गरेको भन्दै आगामी दिनमा सरकारले नै उत्सवका रूपमा मनाउने बताउनु भएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश पढे मात्रै पनि मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउन सकिने उहाँले बताउनु भएको छ। उहाँले योजनाबद्ध ढङ्गले नेपालको एकता र सद्भाव खण्डित गर्ने प्रयास स्वरूप नै पृथ्वी जयन्तीका विषयमा अनेक नकारात्मक बहस भइरहेको जिकिर पनि गर्नु भएको छ। लाज मान्ने संस्कृतिको विकास भयो बीचमा, त्यसको विरुद्धमा हामी निरन्तर रूपमा उभियौँ। कमसेकम अहिलेको सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। म सरकारको यो निर्णयको हार्दिक स्वागत गर्न चाहन्छु। आगामी दिनमा जनस्तरबाट त छँदै नै छ, सरकारले नै यसलाई उत्सवको रूपमा मनाउनेछ र त्यसमा हामी निरन्तर लागिराख्नेछौँ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुष मान्दछ र पृथ्वी पथमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। एउटा 20 वर्षको उमेरमा त्यस बेलाको समयमा राजा भएको नवयुवकले आज कल्पना गर्नुहोस्, हाम्रो 20 वर्षका ठिटाहरूको कतिको बुद्धि हुन्छ, देशका प्रति कतिको चिन्ता गर्छन् अहिलेको आधुनिक शिक्षा पाएका भनिएकाहरूले। तर त्यस बेलाको 20 वर्षको ठिटोले नेपाल निर्माणको यो परिकल्पना गरेर जुन थिति बसाए र जुन दिव्य उपदेश मार्फत एउटा राज्य सञ्चालनको मार्गचित्र प्रदान गरे, डाक्टर जगमान गुरुङले अघि भन्नुभयो केही जातीय कुरा त्यस बेलाको सन्दर्भमा थियो होला, देखि बाहेक अन्य राजनीतिक कुराहरू, परराष्ट्र सम्बन्धका कुराहरू, उद्योग नीतिका सम्बन्धमा कुरा गरौँ, सहरी विकासका कुराहरू, अहिले हामीले चाहिँ जुन कुराहरू गरिराखेका छौँ, खेतीयोग्य जमिनमा घर बनाउनु हुँदैन थियो भनेर अहिले हामी चाहिँ कुराहरू यो प्लटिङ गर्नु हुँदैन भनेर भनिरहेछौँ, खेतीयोग्य जमिनबाट त चाहिँ त्यो घरहरू छन् भने सारेर अर्को ठाउँमा लानुपर्छ भन्ने कुरा र खेतीयोग्य जमिनमा खेती गर्नुपर्छ भन्ने र उद्योग धन्दामा विदेशीहरूलाई भित्रिन दिनु हुँदैन भन्ने कुरा, आफ्नो स्वदेशी उद्योग धन्दाहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने, जडीबुटी उद्योगको संरक्षण गर्नुपर्छ, त्यसको प्रवर्धनमा ध्यान दिनुपर्छ भन्ने कुरा, यी दुई ठुला शक्ति राष्ट्रहरूको बिचमा यो देशलाई चाहिँ सन्तुलनमा राख्नुपर्छ है, सम्बन्ध चाहिँ समदुरीको सम्बन्ध हुनुपर्छ है, कतै ढल्किनु हुँदैन भन्ने कुरा आज कहाँ फरक छ। यही कुरा मात्रै मानेर हिँड्ने हो भने नेपाल दुनियाँको एउटा सबल राष्ट्र बन्नमा के कुराले रोक्छ? कसैको सल्लाह लिनु पर्दैन, देश चलाउनेहरूले त्यसलाई राम्ररी पढे मात्रै हुन्छ। आजभन्दा 250 वर्ष अगाडि नेपाली लुगा लाउनु पर्ने अथवा नेपाली कपडा उद्योगलाई प्रोत्साहित गर्नुपर्ने कुरादेखि लिएर समाजका सर्वाङ्गीण क्षेत्रको बारेमा जुन एउटा कम्प्लिट भनौँ न पूर्ण अवधारणा जुन आएको छ, त्यो के हाम्रो गौरव गर्ने विषय होइन? आज संजोगले उहाँ गुरुङको छोरो र यहाँ लिम्बूको छोरो यो वकालत गर्ने म पऱ्यो, एउटा कुनै समय आयो, अहिले पनि चाहिँ जगमान गुरुङको मुनि अलिअलि गाली गर्नेहरू आउँछन् र अब रायन लिङ्देनको मुनि पनि गाली गर्नेहरू आउँछन्। त्यो एउटा योजनाबद्ध ढङ्गले हाम्रो यो विविधता बिचको एकता र यो हाम्रो जुन सद्भाव छ यसलाई खण्डित गर्ने प्रयासहरू भइराखेका छन्, त्यसबाट पालित पोषित र त्यो कोही चाहिँ त्यो भ्रमको शिकार भएका मानिसहरू त्यस्तो कुराहरू पनि गर्छन्, ए राजेन्द्र लिङ्देन त पृथ्वी जयन्तीमा बिदा माग्ने, त्यसलाई राष्ट्रिय एकता दिवस मान्ने, हाम्रो पुर्खालाई मारेको विशेष
आज हामी कल्पना गरौं पृथ्वीनारायण शाहले त्यो लिम्बुवान नेपाल भित्र एकीकरण नगरेको भए आज के कुनै लिम्बुतिया राजा भइराख्थ्यो? त्यो लिम्बुवान भन्ने छुट्टै राज्य भइराख्थ्यो त? यतिसम्म पनि नबुझ्ने, अब यो दसैँ तिहारको कुरा त अघि आइसक्यो, मैले अब धेरै बाटो भएँ भने उचित हुँदैन, मैले यही रोस्टममा उभिएर अघिल्लो चोटि पनि भनेको छु। उहाँले पृथ्वीनारायण शाहले एकीकरण गरेकै कारण विभिन्न समुदायले गौरव गर्ने ठाउँ बनेको समेत बताउनु भएको छ।